आज मैले तपाईहरुलाई 1.5 वर्ष देखि 2.5 वर्ष सम्मको बच्चाले लगाउन मिल्ने चोलो कटिङ गर्न प्लस सिलाउन सिकाउँदै छु। भित्रीलाई यसरी डबल राख्नुहोस्, लम्बाई 14 इन्चमा मार्क गर्नुहोस्। यसरी स्ट्रेट लाइन तान्नुहोस्, 5 इन्चमा मार्क गर्नुहोस्। आठमा पनि मार्क गर्नुहोस्। चार इंच एक्स्ट्रा छोड्नुपर्छ। यो भन्दा अब पछाडीपट्टि मात्र हामीले ड्राफ्ट गर्नेछौँ। 6 इन्चमा चिन्ह लगाउनुस्। हल्का यसरी सेप दिनुहोस्। अब कुम हामी 5 इन्चमा चिन्ह लगाउनु, सिधा तान्दिनुहोस्। त्यसपछि 1 इन्च भित्र जानुहोस्, कुमको पनि 1 इन्च तल झर्नुस्। त्यो दुईटा लाइनलाई अब जोड दिनुस्। एक 1.5 गलाको लागि मार्क गर्नुस्। यो लाइनहरू यसरी जोड दिनुस्। काखीलाई चाहिँ हल्का राउन्ड सेप दिनुस्। यसरी यो चाहिँ 1 इन्चको हुनुपर्छ। यो 5 इन्चको लाइन जुन थियो त्यसदेखि बाहिर 2.5 इन्चमा चिन्ह लगाउनुस्। फेरि स्केलले यो दुईटा पोइन्टलाई जोड दिनुस्। हल्का कर्व हुने गरी मार्क गर्नुहोस्। त्यसपछि यसरी घुमाउनुस् चोलोको भाग। यो चाहिँ हाम्रो भित्र लुक्ने भाग हो। यो चाहिँ हाम्रो धेरै काटेको चाहिँ बाहिर देखिन्छ। काट्दिनुहोस् त्यही सेपमा। धेरै मार्क गरेको चाहिँ हामी एउटा पत्र मात्रै काट्नु। जहिले पनि ख्याल गर्नु होला, यो धेरै काटेको चाहिँ दाहिने साइडको हो। यो चाहिँ बाहिर देखिन्छ। म यहाँ लेखिदिएको पनि छु राइट साइड भनेर। यो चाहिँ लेफ्ट साइडको। पछाडिको पाटा काट्नेछौँ। जुन हाम्रो एक्स्ट्रा लाइन थियो हो, त्यो लाइन पटाएर हामी बराबर राखौँ। माथि कुमको लाइनमा सिधा यसरी लाइन तान्नुहोस्। कुम चाहिँ हाम्रो 10 इन्च राखेका थियौँ। 10को आधा 5 हुन्छ, 5 नै मार्क गर्नु होला। सिधा लाइन काखीमा तान्नुहोस्। कहिलेकाहीँ हामीले राख्न मिस्टेक गऱ्यौँ भने पनि हाम्रो मेजरमेन्ट एक जान्छ। यसकारण फेरि रिनाप्नु होला, हामीले मिस्टेक भइसकेछ। 1.5 पछाड़ी को लगी हाफ इंच माथि त्यो दुईटा लाइन जोड़ दिनुस् अनि गलालाई चाहिँ हल्का कप गर्दिनुस्। हाम्रो कोम चाहिँ 10 इन्च हुनुपर्छ, 10 को आधा 5 यसरी मार्क गर्नुस्। हामीले भित्र काटिसकेका छौं। अब हामी बाहिर जुन कपडासँग राख्ने त्यसमा छाप्ने छौं। त्यो भन्दा अगाडि बाउला काटौं। हाम्रो बाउला बच्चाको लम्बाई चाहिँ 9 इन्च हुन्छ। चौडाई 5 इन्चमा चिन्ह लगाउनुस्। एक पॉइंट 5 तल झर्नुस् शेप को लागि। राउंड बटम 4 मार्जिन लाउनुस्। यसरी जोइन गर्दिनुस्। अब चाहिँ हामी यस्तो जुन कपडा बाहिर राख्ने त्यसलाई बराबर राखेर हामी भित्री सँगै बराबर शेपमा काट दिन्छौं। पछाडि पनि त्यस्तै गरी काट्दिनुस्। बाहुलालाई पनि त्यस्तै गरी शेप दिनुस्। अब हामीले कलर को लागि पट्टी काट्ने छौं। तपाईहरुले एकदमै ख्याल गर्नु होला, यो बाङ्गे नहोस्, सिधा आउनु पर्दछ। पट्टी को चौड़ाई 4 इंच लिनु होला। हाम्रो चोलोको लागि तुना काट्ने छ। यसरी छड्के गरेर तुना चाहिँ हाम्रो 8 वटा हुन्छ है, ख्याल गर्नु होला। अब हामी सिलाउन सुरु गरौँ। त्यो भन्दा अगाडि हाम्रो साइडको चाहिँ 2.5 इन्च माथि गएर मार्क गर्नुस्। सुरुमा हामी दाहिने साइडको सिलाउने छौँ, जुन भाग धेरै काटेको हुन्छ राइट लेखेको छ यसलाई बराबर राख्नुहोस्। अनि भित्र जुन सेपमा छ त्यही सेपमा सिलाउनुहोस्। त्यसरी त्यो साइडमा चाहिँ थोरै सिलाई नभेट्ने गरी हल्का चुच्चो गरी काट्नुहोस्। उत्तरै अनि बढी भएको भाग पनि काटेर फाल्दिनुस्। त्यसपछि यसलाई सुल्टे गर्नुहोस्। सुल्टो बनाइसकेपछि तपाईहरुले यसलाई टप स्टिच मार्न सक्नुहुन्छ। वान चापमा पनि दिन सक्नुहुन्छ स्टिच चाहिँ हैन, टप स्टिच दिनु हुँदा पनि हुन्छ। यसरी सिलाउँदा पछाडी हल्का हात लगाउनु होला, अनि बल्ल राम्रो सेप बस्छ। एन्ड पोइन्टमा चुच्चो राम्रोसँग आएछन भने चिज सियोको सहायताले तपाईहरु निकाल्न सक्नुहुन्छ। तपाईहरुले अर्को साइडको पनि सेम त्यस्तै गरी सिलाउनुस्। यसरी सुल्टेतिर अगाडिबाट यसरी एक साइडबाट सर सिलाउने। अगाडिको दुईटै पाटा सिलाइसकेपछि अब पछाडिको पाटा ल्याउनुस्। यो चाहिँ बाहिरी हो। कुम पनि यसरी सिलाउनुस्। अर्को साइड पनि सिलाउनुस्। अब यो माथि बराबर भित्र राख्नुस्। अब हामी पहिला जहाँ जहाँ सिलाएको थियौँ त्यहाँ सिलाउनुस्। यो चाहिँ कटको भाग हो, एकदम ख्याल गर्नुहोला। अब काहीको साइडबाट निकाल्नुस्। जे जे बाहिर उल्टिन्छ त्यतैलाई उल्टाउनुस्, आफै सुल्टी हुन्छ है। पछाडिको पाटालाई पनि तपाईँ टपिसी दिन सक्नुहुन्छ। भित्र देखिन सक्छ, एकदमै ख्याल गरेर सिलाउनु होला। बराबर भित्री बाहिर बराबर मिलाएर यसरी गला राख्नेछौँ कठालो। हाम्रो गलाभन्दा थोरै बढी नापेर काट्नेछौँ। यसरी सिलाउँदा चाहिँ उल्टेपट्टि साइडमा पट्टी राख्नुपर्छ र सुल्टेलाई चोलोलाई चाहिँ सुल्टे गराउनुपर्छ। हाम्रो पट्टीलाई तान्ने र चोलोको गलालाई चाहिँ तान्नु हुँदैन, नहीं तो गला राम्रो सेप बस्दैन। सकेसम्म तान्दै नतान्ने माथिको गलालाई। अब हाम्रो चाहिँ पट्टी गलाको पट्टी जति लामो जति ठुलो राखिन्छ त्यही सेपमा सिलाउने। मैले 1.5 राखेको छु, ठ्याक्कै यसरी फोल्ड गर्ने। अनि सिधा हैन, हल्का छड्के गरेर सिलाउने। माथि चाहिँ धेरै दबाउने, तल चाहिँ यस्तो छड्के आउने। अर्को साइड पनि त्यसरी नै सिलाउनुस् तपाईहरुले। हाम्रो इनपोइन्ट में हाम्रो निडल को सहायता ले यसो चुच्चो निकाल्न सकिन्छ। यसरी अब टप स्टिच लगाउनुस्। यो टप स्टिच लगाउँदा एकदमै ध्यान दिनुपर्छ। तलको कपडा तान्नुस् र माथिको पट्टीलाई चाहिँ लुज छोड्दिनुस्, नत्र गला बस्दैन। नेकको माथि साइडमा पनि त्यस्तै मिलाउनुस्। हात लगाउनु भयो भने एकदम राम्रो सेप बस्छ नेकमा। हाम्रो बाहुला स्टिच गर्नेछौँ। मलाई सुल्टाएर भित्री बाहिरी बराबर राख्नुहोस्। काखीमा बराबर मिल्छ कि मिल्दैन पहिले चेक गर्ने। त्यसपछि यसरी सेन्टर सिलाई मिलाएर राउन्ड सिलाउने। ठिक्क आएको छ आमोल र अनि बाउलाको साइज। अर्को सिली पनि सेम प्रोसेसमा सिलाउनुस्। चोलोको डोरी बनाउनुस्। यदि राम्रोसँग डोरी बनाउन आउँदैन भने योभन्दा अगाडिको भिडियोमा सिकाइराखेको छु, कृपया चेक गर्नुहोला। हाम्रो डोरी चाहिँ 8 वटा हुन्छ। चोलोको इन पोइन्टमा यसमा यसको सीधा, यसको पनि सीधा 4 वटा, अनि यसको इन पोइन्ट 2टा, अनि यसको भित्र सीधा लाइनमा 1टा, 2टा, 4 4 8 वटा। हाम्रो चोलो रेडी भयो। थ्याङ्क यू।